स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले अल्जेब्रासँग रिलेटेड लङ क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीले टाइप 1 र टाइप 2 को क्वेशनहरुलाई डिस्कस गरिसकेका छौं र हामी आज टाइप 3 को क्वेशन फेरि पनि डिस्कस गर्नेछौं। हामीहरुले यो भन्दा पहिले पनि टाइप 3 को क्वेशनहरुलाई डिस्कस गरेका छौं र आज पनि फेरि हामी टाइप 3 को क्वेशनलाई डिस्कस गर्नेछौं र त्यसैगरी मैले एउटा टाइप 3 को क्वेशन लगेको छु। जस्तै यो क्वेशन हामीहरुलाई दुई पटक सोधिसकेको छ, 2068 सप्लिमेन्टमा र 2071 सप्लिमेन्टमा पनि फेरि दुई पटक 2068 2068 र 2071 मा गरेर दुई पटक सप्लिमेन्टमै दुवै पटक सप्लिमेन्टमा सोधेको क्वेशन छ। सो हामीहरुलाई क्वेशनमा भनेको छ, हामीहरुलाई एउटा फंक्सन दिएको छ, fx फंक्सन दिएको छ र फंक्सन रहेको छ हामीहरुको fx = x upon 2x - 3 र हामीहरुलाई भनिएको छ, हामीहरुलाई यहाँ एउटा क्लु दिएको छ, fx = f इन्भर्स x हुन्छ भनेर हामीहरुलाई दिएको छ र भनेको छ फाइन्ड द भ्यालु अफ x। सो फर्स्ट अफ अल हामीहरुले f इन्भर्स x क्याल्कुलेट गर्नुपर्ने भयो। सो here the given function is, हामीहरुलाई एउटै फंक्सन गिवन छ यहाँ fx = छ हामीहरुको x upon 2x - 3 so now let y = fx हामीहरुसँग छ x by 2x - 3 then और हामीहरुको y = x upon 2x - 3 then हामीहरुको यहाँ x र y को रोल्स लाई चेन्ज गर्छौं हामी, इन्टरचेन्जिङ द रोल्स अफ x एन्ड y, interchanging the roles of x and y we get x र y को रोललाई हामीले चेन्ज गर्यो भने हामीहरुको एक्सप्रेसन हुन जान्छ x = y upon 2x - 3 देन हामीहरुले यहाँ क्रस मल्टिप्लाई गर्न सक्छौं। यहाँ हामीहरुको क्रस मल्टिप्लाई गर्यौं भने यो हुने भयो 2y - 3 = y देन यो हुन जाने भयो हामीहरुको 2xy - 3x = y र y भएको टर्महरुलाई एक ठाउँमा राखौं, यानी कि मैले यहाँ लेफ्ट साइडमा राख्छु y = -3x, लेफ्ट राइट साइडमा जाँदा यो हुने भयो हामीहरुको +3x देन y कमन लिन सक्छौं हामी, y कमन लिँदा यो हुने भयो हामीहरुको 2x - 1 = 3x। सो therefore y = हामीहरुसँग हुने भयो 3x upon 2x - 1 सो दैट इज यो भनेको त हामीहरुको फंक्सन fx फंक्सन को इन्भर्स हो। देन f इन्भर्स x = हुने भयो हामीहरुको 3x upon 2x - 1 देन अब हामीलाई अकॉर्डिंग टु क्वेशन हामीलाई क्वेशनले के भनेको छ त, क्वेशनले हामीलाई गिवन छ, क्वेशनले दिएको छ हामीलाई fx = f इन्भर्स x। So again we have fx = f inverse x। so fx हामीहरुको fx फंक्सन भनेको हामीहरुको छ x upon 2x - 3 x upon 2x - 3 र f इन्भर्स x भनेको हामीहरुको 3x upon 2x - 1 3x upon 2x - 1 देन अब यसलाई क्रस मल्टिप्लाई गर्न सक्छौं हामी। यहाँ क्रस मल्टिप्लाई गर्दा हामीहरुको यहाँ क्रस मल्टिप्लाई गर्नु भन्दा पहिले हामी यहाँ एउटा काम गर्न सक्छौं, x र x लाई क्यान्सल आउट गर्न सक्छौं र अब क्रस मल्टिप्लाई गर्दा हामीहरुलाई थोरै भए पनि सजिलो हुन जान्छ। देन 2x - 1 = 3 2x - 3 देन हामीहरुको यो भयो 2x - 1 =
3 ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 6x - 9 देन हामीहरुको यहाँ 9 -9 लाई मैले लेफ्ट साइडमा ल्याउँदा यो हुने भयो हामीहरुको +9 - 1 = 6x र +2x लाई मैले राइट साइडमा लिँदा -2x हुने भयो then 9 - 1 8 = 6 - 2 4x or 4x = 8 और हामीहरुको यहाँ x = 8/4 then therefore x = 2 hence the required value of हामीहरुको x रहेछ 2 thus the required value of x is 2 हामीहरुको x को भ्यालु रहेछ 2 र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको टाइप 3 मा सोधिने एउटा अर्को क्वेशन हेरौं सो त्यसैगरी हामीहरुको अर्को क्वेशन रहेको छ त्यही क्वेशनमा भनेको छ हामीलाई if fx = 3x + 4 and gx हामीलाई fx र gx गरी दुईटा फंक्शन दिएको छ gx = हामीहरुको छ x + 1 then हामीलाई for what value of x f inverse gx = 2 भनेर भनेको छ र x को भ्यालु कति हुँदा हामीहरुको f inverse gx = 2 हुन्छ भनेर भनेको छ देन अब हामीहरुलाई यो क्वेशनमा हामीहरुलाई गिवन भनेको fx र gx दुईटा फंक्शन गिवन छ र त्यसैगरी यो क्वेशनलाई हामीहरुको 2067 को 2067 मा यसलाई रेगुलरमा सोधिएको क्वेशन हो यो र यसमा फर्स्ट अफ अल हामीहरुलाई गिवन के छ त्यो लेखौं here given functions are fx = 3x + 4 and gx = x + 1 then first of all हामीहरुलाई यहाँ f inverse x चाहिने रहेछ सो हामीहरु फर्स्ट अफ अल f inverse x क्याल्कुलेट गर्छौं र हामीहरुको f inverse x भनेको हुन जान्छ यहाँ सो हामीहरुसँग f inverse x को लागि fx चाहियो 3x + 4 so fx = 3x + 4 let y = fx = 3x + 4 then or y = 3x + 4 or sorry or भन्दा पनि यहाँ हामी interchanging roles of x and y we get x र y को रोल्स लाई चेन्ज गर्यौं भने हामीले के पाउँछौं त्यो हेरौं then यो हुने भयो हामीहरुको x = 3y + 4 then x - 4 = 3y therefore हामीहरुको y = x - 4 upon 3 ठीक छ so that is हामीहरुको यो भनेको f inverse x = x - 4/3 so now according to question
अकॉर्डिंग टू क्वेशन वी हैव हामीहरुसँग के छ त हामीहरुसँग छ f इन्भर्स gx इज इक्वल्स टु 2 f इन्भर्स gx इज इक्वल्स टु 2 सो हामीहरुसँग gx फंक्शन छ gx फंक्शन हामीहरुको यहाँ हामीहरुलाई गिवन छ x + 1 हामीहरुको gx फंक्शन भनेको छ x + 1 then is equals to 2 so हामीहरुसँग f इन्भर्स x f इन्भर्स x फंक्शन हामीहरुसँग छ x - 4/3 जसमा हामीहरुको x को ठाउँमा हामीहरुले रिप्लेस गर्नुपर्ने भयो x + 1 ले एज अ इनपुट देन x + 1 - 4/3 is equals to 2 और देन हामीहरुले यहाँ अब क्रस मल्टिप्लाई गर्छौं र सँगसँगै यहाँ माथिको हामी न्युमरेटरको ब्र्याकेट पनि खोल्दिन्छौं देन 2 into 3 or x minus 3 is equals to 6 so therefore x is equals to 6 plus 3 यो भने भयो हामीहरुको 9 thus the required value of x is 9 हामीहरुको x को भ्यालु रहेछ 9 सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं सो हामीहरुसँग छ अर्को एउटा क्वेशन जस्तै हामीहरुलाई क्वेशनमा के भनेको छ भने हामीहरुलाई if fx हामीहरुलाई एउटा fx भन्ने फंक्शन गिवन छ fx फंक्शन गिवन छ हामीहरुलाई 4x + 7 गिवन छ र त्यसैगरी हामीहरुलाई gx फंक्शन पनि गिवन छ gx भनेको हामीहरुसँग छ 3x - 5 and f naught g inverse x is equals to 15 हुन्छ भनेर हामीहरुलाई भनेको छ यदि यो 15 हुन्छ भनेर छ भने then find the value of x भन्छ find the value of x ठीक छ then first of all हामीहरुलाई यो क्वेशनमा हामीहरुलाई चाहिने क्वेशनलाई सल्भ गर्नको लागि चाहिने कुराहरु के गिवन छ त्यो कुराहरु हेरौं हामीहरुलाई यहाँ गिवन भनेको here the given functions are fx is equals to 4x + 7 and gx is equals to 3x - 5 so अब हामीहरुको गिवन कन्डिसन अनुसार हेर्दा हामीहरुलाई यहाँ चाहिने भनेको gx फंक्शन को इन्भर्स चाहिने रहेछ सो हामीहरुले फर्स्ट अफ अल gx फंक्शन को इन्भर्स क्याल्कुलेट गर्छौं सो लेट y is equals to gx is equals to 3x - 5 then y is equals to 3x - 5 so interchanging roles of x and y we get x is equals to 3y - 5 और यहाँबाट हामी y को भ्यालु क्याल्कुलेट गर्छौं देन x + 5 is equals to 3y मैले माइनस y लाई राइट साइडमा भएको -5 लाई मैले लेफ्ट साइडमा ल्याएर +5 बनाए देन y is equals to मेरो x + 5/3 so that is यो भनेको त हामीहरुको g इन्भर्स x is equals to x + 5/3 पो रहेछ ठीक छ र हामीहरुलाई अब हामीहरु गर्न सक्छौं हामीहरुलाई गिवन के थियो नाउ according to question we have हामीहरुको क्वेशन अनुसार हामीहरुसँग के छ त
हामीहरुसँग छ f naught g inverse x is equals to 15 f naught g inverse x is equals to 15 र हामीहरुसँग f naught g inverse x लाई हामीहरु यसलाई लेख्न सक्छौं g inverse x र ब्रैकेट क्लोज is equals to 15 then हामीहरुको f g inverse x भनेको हामीहरुसँग छ x plus 5/3 is equals to 15 र हामीहरुसँग fx फंक्सन पनि गिभन छ हामीहरुको fx फंक्सन छ हामीहरुको 4x plus 7 र fx फंक्सनमा अब हामीहरुको x plus 5/3 भनेको एज अ इनपुट जाने भयो 4x plus 7 को ठाउँमा सो हामीहरुको यो हुन जाने भयो 4 into x plus 5/3 4x plus 7 is equals to 15 then यो हुने भयो हामीहरुको 4x plus 5 4 20 मैले 4 ले मल्टिप्लाई गर्दिए र ब्रैकेट खोल्दिएको प्लस 21 3 एलसीएम पनि लिएको यसैमा is equals to 15 then क्रस मल्टिप्लाई गर्दियौ यहाँ र न्युमरेटरमा हामीले 20 र 21 लाई जोड्दा यो हुने भयो हामीहरुको 41 is equals to 15 into 3 is equals to यो हुने भयो हामीहरुको 45 और 4x is equals to 45 minus 41 then यो हुने भयो हामीहरुको 4 then 4x is equals to 4 therefore x is equals to 1 hence the required value of x is 1 हामीहरुको x को रिक्वायर्ड भ्यालु त 1 रहेछ र त्यसैगरी अब हामी यसपछि पनि फेरि पनि हामीहरुको टाइप 3 को क्वेशनहरु चाहिँ अझै सिद्धिएको छैन हामी अझै पनि फेरि पनि प्र्याक्टिस गर्ने छौं